हवादारहरू उपस्थित अतिथि गणज्यूहरू महिला तथा भन्दा सम्बन्धी आज म पनि महान विचारक गोरे बहादुर थापाजीको प्रति आफ्नो श्रद्धासुमन पेश गर्दै प्रकट गर्छु। अब मुख्य कुरा के हो भने पूर्व वक्ताजीहरूले पहिले नै महान विचारक गोरेन बहादुरजीको बारेमा धेरै कुराहरू बताइसकेको है। मैले धेरै कुरा गर्नुपर्ने छैन, खालि उहाँको एउटा विचार, उहाँको एउटा चिन्तनको बारेमा अलिकति स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा के हो भने उहाँ 10-15 वर्ष अगाडि एउटा कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो के हो भने, खास गरी मगर युवाहरूलाई भन्नुहुन्थ्यो तर जनताले सबैलाई भन्नुहुन्थ्यो, मेरो सपना उहाँको सपना जनजाति मगर युवाहरू सिंह दरबारभित्र पस्ने पस्नुपर्छ उहाँको सपना थियो। तर जनजातिका युवाहरू अनि मगर युवाहरू सिन्धदार नपसेर उहाँहरूको सपना के रहेछ भन्दाखेरि साउथ दक्षिण कोरिया या अमेरिका चाहिँ जाने उहाँहरूको सपना रहेछ है। अनि कसरी हुन्छ त है, त यो एउटा कुरा बडा विचार गर्नुपर्ने हामीले अहिले लागिरहेछ कि हेर्नुहोस्, 2007 सालमा क्रान्ति भयो, एउटा नयाँ व्यवस्था आयो, त्यसपछि 10 वर्ष जनयुद्ध भयो होइन, एउटा नयाँ गणतन्त्र आयो, सामाजिक परिवर्तन भयो, यो सब क्रान्ति प्रति क्रान्तिमा मुख्य भूमिका र मुख्य अभिवादन कसको थियो भने जनजातिहरूको थियो। हामी जनजातिहरूले नै चाहिँ यो त्यो क्रान्ति प्रति क्रान्ति गर्यो। तर आज जनजाति जुन ठाउँमा छ त्योभन्दा माथि उठेछ छैन, थोरै उठ्या होला, अलिकति उठ्या होला। जनजाति जुन ठाउँमा छ, जनजातिका युवाहरू हाम्रो समाज त्यही ठाउँमा छ, यस लागि सामाजिक असन्तुलनको अवस्था छ। संविधानले एउटा व्यवस्था गरेछ, हामीहरूलाई आरक्षण दिया छ, ठाउँ ठाउँमा पुग्नको लागि एउटा त्यो बाटो बनाइदिया छ, तर यो आरक्षणबाट यदि चाहिँ हामीले प्रयास गर्यो भने 100 वर्ष लाग्छ जनजातिका युवाहरूलाई त्यो सिन्दरबारमा पुग्न र त्यहाँ चाहिँ निर्णायक भूमिका खेल्न र चाहिँ त्यो त्यो ठाउँ ठाउँमा चाहिँ ऊ गर्नलाई 100 वर्ष लाग्दछ। 100 वर्षभन्दा कम हामी त्यहाँ पुग्न सक्दैन भन्दाखेरि मगर जनजातिको समाज चाहिँ यतिकै तल छ र अर्को समाज जरा अप्पर कास्ट भन्छौँ सो कल या बाहुन क्षेत्रीको क्लास त्यो बहुत माथि छ। यस लागि चाहिँ खपाङ्गीजीको विचार के थियो भन्दाखेरि जहाँसम्म मलाई लाग्दछ जुन जनसङ्ख्या जुन जातिको जनसङ्ख्या जति छ त्यो आधारमा चाहिँ आरक्षण हुनुपर्छ है। जुन गुरुङको जति जनसङ्ख्या छ त्यही आधारमा चाहिँ प्रशासनमा भइगयो होइन, अरू अरू ठाउँमा भइगयो त्यो प्रतिनिधित्व नभइकन चाहिँ यो समाज चाहिँ ब्यालेन्स आउँदैन, सन्तुलन हुँदैन। तर यस विषयमा केही विद्वानहरूले के भन्छ भने होइन, यस्तो आरक्षणको व्यवस्था भयो भने त त्यो यो एनर्जेटिक ट्यालेन्टेड यिनीहरू त माथि जाँदैनन्, उनीहरूलाई त चान्स भएन। जहिले पनि आरक्षणको आधारमा हामीहरूले थोरै मान्छेहरूलाई मात्रै माथि पठाउँछ, ठिक छ। यदि त्यो गर्न सक्नु हुँदैन भने कमसेकम 10 वर्षको लागि यो आरक्षणको व्यवस्था गर्नुहोस् न, 15 वर्षको लागि यो आरक्षणको व्यवस्था गर्नुहोस् न, 20 वर्षको लागि गरेर फेरि स्वतः यो खारिज गर्नुहोस् न, 10-15 वर्ष अगाडि
गोरे बहादुर जी ने उठा को कुरा आज हम छिमेकी राज जो हमें भन्दा बड़ा माथि आर्थिक स्थिति में शिक्षा में आज त्यहाँ यही कुरा उठी यहाँ को प्रधानमंत्री 15 प्रधानमंत्री में 6 प्रधानमंत्री बाहुन को तेस पच्चीस क्षेत्री को अनि जुन तल्लो जाति को प्रधानमंत्री यो मोदी तो मूँ भाई त्यो बाहेक चाहिए 15 पूर्ण चाहिए प्रधानमंत्री चाहिए अस्त चाहिए त्यहाँ कुरा उठिरहेछ जाति को आधार में जनसंख्या को गणना गर्ने र त्यो आधार में चाहिए प्रतिनिधित्व चाहिए प्रशासन में हो चाहे पाल पोलिटिकल पार्टी में हो चाहे जहाँ हो त्यो गर्ने नगरिकन भारत को समाज को पनि त्यही अवस्था हुन्छ है जुन अवस्था आज हाम्रो छ यसलाई 10-15 वर्ष जुन कुरा गोरे बहादुर थपाङले गर्नु भएको छ आज त्यहाँ प्रतिनिधित्व नेता के गांधी भन्छ नि के गांधी राहुल गांधी यही कुरा आवाज में उठाइरहेका छन् कि जन जाति को आधार में चाहिए जनगणना हुन्छ र जसको जाति जति छ जसको जनसंख्या जति छ त्यही अनुसार को प्रतिनिधित्व सांसद में प्रशासन में र अन्त ठाउँमा हुनुपर्छ भन्ने उहाँको पनि त्यही स्लोगन छ धन्यवाद।